पत्रकार र हामी परिवारको मान्छे भित्र जान्छौं यत्रो सारा संसारमा फैलिसकेको छ सबैले जान्न जरुरी छ यो केसको बारेमा भन्दाखेरि उहाँहरुले हिजो त्यत्रो गलत प्रमाण हामीले फेला पारिसकेपछि अनि हामीसँग अब मिलेमत गर्नलाई एउटा दलाल गर्नको लागि भित्र बोलाउनु भएको यस्तो गलत मान्छेहरु यस्तो प्रशासनमा बसेका छन् भने उनीहरुले पनि यो ठाउँ छोड्नु पर्छ यो ठाउँ मात्र हैन कुनै पनि ठाउँमा उनीहरुले जागिर पाउन हुँदैन यत्रो हामीले लाइभ देखाएको छौं प्रुफ सहित देखाएको छौं रहिछ भने दोषीले सजाय पाउँछ हामी छानबिन गर्छौं भन्नुभयो त्यही हो डीएसपी सरको यस्तो मान्छेको फोटो हालेको छ कि त्यो मान्छे देख्दा त अनि कसैले पनि मारेको त काम भन्छ एतापटिको घाँटी छोपेको यत्रो घाँटीमा सिक्री लगाएको अनि रिपोर्टमा भाइलेन्स इन्स्पेसिया भनेको छ मेरो दिदीको छोराले चाहिँ हेरेको अरे उले फोटो खिच्दा नि यहाँ नेरी एउटा नील छ भनेर भन्यो उले चाहिँ राति नै मारेर चार जना सँगै सुतेका तिनीहरु छोरो समेत पाँच जना चार जनाले मारेर अनि उहाँ लगेको छ यहाँ जम्मा मान्छे कति जना छ भने 6 जना छ कसले देख्यो देख्नेहरुले चाहिँ बा केही गर्न सकिन्छ कि हैन भनेर चाहिँ त्यसरी लिएर गएको अस्पतालसम्म भन्ने कुरा चाहिँ के लाग्छ तपाईलाई त्यो झुटो हो त्यो झुटो हो अहिले हामी जिल्ला जान्छौं जिल्लामा क्वेशन गर्छौं जिल्लामा पनि हामीलाई आन्सर दिन सक्नु भएन भने हामी काठमाडौँ हेडक्वार्टर पुग्छौं हेडक्वार्टरमा पनि दिन सक्नु भएन भने हामी अदालत आफै जान्छौं पीडा सहित कोही पनि बस्न हुँदैन सम्पूर्णले साथ दिनु भएको छ यो केसको लागि तपाईहरुको घरमा पनि भोलि केही केसहरु परेको हुन सक्छ यसरी नै लाइभ गर्नुस् सबैलाई बोलाउनुस् हामी सबै आउँछौं सबैजना लड्नु पर्छ तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाई बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन यति बेला म मोरङको इलाका प्रहरी कार्यालय उर्लाबारीको प्रांगणमा छु र विशेष गरेर आज 2 महिना अगाडि रहस्यमय मृत्यु भएका प्रवीण बास्तोलाको परिवार यति बेला यहाँ हुनुहुन्छ र हिजो उहाँहरुले आफ्ना छोरा दाइको मृत्यु के कति कारणले भएको हो त्यसको स्पष्ट छानबिन होस् भनेर प्रहरी प्रशासनमा आउँदाखेरि जुन फाइल हुन्छ फाइलमा चाहिँ फोटो अर्कैको भेटिसके पछाडी यसको निष्पक्ष छानबिन हुनु पर्यो भनेर जनदबाब दिइराख्नु भएको छ धेरैको साथ सपोर्ट छ धेरैले यसलाई निष्पक्ष छानबिन हुनुपर्छ भनिराख्दाखेरि जसले न्याय दिनुपर्ने हो न्यायिक निकायले भने चासो नदिएको र बेवास्ता गरेको गम्भीर आरोप उहाँहरूले लाउनु भएको छ यति बेला चाहिँ मसँग कुराकानी गर्नका लागि जसको मृत्यु भएको थियो प्रवीण बास्तोला उहाँको बहिनी र आमा बुवा हुनुहुन्छ आउनुस् उहाँहरुलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद अब आज तपाईहरु आउनु भयो हैन यहाँ धेरै समय भइसक्यो तपाईहरु भित्र पनि जानु भएको छैन के भइरहेको छ भित्र जानको लागि चाहिँ यस्तो भयो हामीलाई हिजो त्यस्तो भएपछि आज हामी आउँदाखेरि मात्र हामीले देख्यौं कि हामीलाई त्यो यहाँनेर तोडफोड हुन्छ के हुन्छ भनेर प्रहरी प्रशासन गेट बाहिर हामीलाई छिर्न नदिनको लागि खटाइसकिएको थियो हामीले आफ्नो लिमिटेसन क्रस गरेनौ ढुङ्गामुढा गर्न चाहेको भए हामीले गर्न सक्छौं त्यो पनि तर किन आफ्नो लिमिटेसन क्रस गर्ने भनेर हामी बस्यौं त्यसपछि यहाँको मेयर आउनुभयो मेयरले भित्र के कुरा गर्नुभयो थाहा छैन त्यसपछि हामी सबैजना एटलिस्ट पत्रकार र हामी परिवारको मान्छे भित्र जान्छौं यत्रो सारा संसारमा फैलिसकेको छ सबैले जान्न जरुरी छ यो केसको बारेमा भन्दाखेरि उहाँहरुले त्यत्रो गलत प्रमाण हामीले फेला पारिसकेपछि अनि हामीसँग अब मिलेमत गर्नलाई एउटा दलाल गर्नको लागि भित्र बोलाउनु भएका सिधै तपाई परिवारको मान्छे मात्र आउनुस् पत्रकारहरु कोही पनि आउन नपाउने भनेपछि उहाँहरुले मैले लाइभ गरेको पनि मलाई गर्न दिनुहुन्न त्यो मलाई थाहा थियो यस्तो हो भने हामी भित्र जादैनौ हामी जिल्लामा गएर कुरा गर्छौं र यति गलत गर्ने मान्छेलाई मेरो दाइको न्यायको लागि म लडिरहेको थिए तर यस्तो यस्तो गलत मान्छेहरु यस्तो प्रशासनमा बसेका छन् भने उनीहरुले पनि यो ठाउँ छोड्नु पर्छ यो ठाउँ मात्र हैन कुनै पनि ठाउँमा उनीहरुले जागिर पाउन हुँदैन सरकारी कार्यालयमा जस्तो डीएसपी साहब आउनु भएको थियो पत्रीबाट हैन यसको लागि चाहिँ एउटा समिति अथवा भनौं छानबिन गठन टोली गरिएको छ भन्ने कुराहरु भइरहेको थियो यो विषयमा तपाईहरुलाई जानकारी भयो नि हैन यो विषयमा जानकारी हामीलाई अघि भन्नुभयो डीएसपी के खड्का हुनुहुन्थ्यो पत्रीको है उहाँले हामीसँग कुरा गर्नुभयो हामीले उहाँको कुरा पनि सुन्यौं उहाँले चाहिँ राम्रै कुरा गर्नुभएको हो सबै पुलिसहरु नराम्रो हुन्छन् सबै पुलिसहरु भक्षक हुन्छन् भनेको छैन तर जुन औरलाबारी प्रहरी कार्यालयबाट चाहिँ हामीलाई गरियो जुन व्यवहार देख्यो जुन गलत मिसिल तयार पारेको हामीले प्रत्यक्ष देख्यौं त्यसपछि हामीले आवाज उठाएको हामी पनि यतिकै कसैलाई नराम्रो भन्दै आवाज उठाउन हामीमा पनि मानवता छ हामी पनि नेपाली नागरिक हो सबैलाई सम्मान गर्छौं सम्मान दिने ठाउँमा यस्तो बदनामपूर्ण काम गरेपछि यस्तो खुलासा गर्नुपर्छ भनेर मैले सोशल मिडियाको थ्रोबाट लाइभ गरेको थिए र अघि डीएसपी सरले भन्नुभयो कि मैले पनि क्वेशन गरे हिजो यस्तो भएको छ सर सिलमै गलत प्रमाण हालिएको छ यसको आन्सर दिनुस् भन्दाखेरि सरले म दिन्छु भित्र आऊ सरसल्लाह गरौँ हामी पनि बुझ्छौं यो केसको बारेमा छानबिन माथिबाटै हुन थालिसकेको छ उले गलत कसैले गरेको रहेछ भने उले पनि सजाय पाउँछ त्यसरी भन्नुभएको छ रहेछ भने यत्रो हामीले लाइभ देखाएको छौं प्रुफ सहित देखाएको छौं रहेछ भने दोषीले सजाय पाउँछ हामी छानबिन गर्छौं भन्नुभयो त्यही हो डीएसपी सरको कुरा यो जुन फोटोको विषयले लिएर अहिले उग्र रूप लिइरहेको छ हैन अब छानबिन कसरी भइरहेको छ त्यो दोस्रो कुरा हो तर जसले छानबिन गरिरहेको छ उनी गलत छ भन्ने तपाईहरुले पुष्टि गरिसक्नु भएको छ हैन 100 मा 1000% पुष्टि गरिसकेको छ 100 मा 1000 अब उसलाई पनि कारबाही पहिलो पहिलो माग्नै उसलाई कारबाही हैन उसलाई कारबाही उले किन गलत केस लगेर अदालतमा सरकारी वकिलकोमा पेश गर्यो गलत फाइल किन लगेर पेश गर्यो यस्तो मान्छेको फोटो हालेको छ कि त्यो मान्छे देख्दा त अनि कसैले पनि मारेको त काम भन्छ एतापटीको घाटी छोपेको यत्रो घाटीमा सिक्री लगाएको अनि रिपोर्टमा भाइलेन्स इन्स्पेसिया भनेको छ अनि त्यो सिक्रीले थिचेर मरेको टाइपको फोटो देखाउनलाई थर्ड पर्सन को फोटो राखेर फोटोशपबाट मेरो दाइ जस्तो हल्का दारी हाल्देर एडिट गरेर कलरफुल फोटो बनाएर फाइलमा हालेर पठाउनुहुन्छ त्यस्तो त्यो त एउटा एकदमै बिग प्रूफ हो फोटो एउटा जान मुद्दामा चलेको छ भने त्यस्तो त्यस्तो प्रूफ लिएर जानु भएपछि यो केस त अगाडि बढेन नि त फिर्ता गर्नु भयो भन्ने हिजो बल्ल कहाँबाट भगवानले मलाई आशीर्वाद दिएको हो कि के हो थाहा छैन मैले फाइल हेरौँ भन्दाखेरि यो पत्ता लाग्यो नत्र यो केही पत्ता लाग्नेवाला थिएन यो केस यहीँ डिस्मिस हुन्थ्यो जस्तो आमा यो घटना 2 महिना अगाडिको घटना थियो हैन तपाईको छोरा जुन घटना घट्नु भन्दा अघिल्लो दिन घरबाट के भनेर जानु भएको थियो घरबाट हिनेको चाहिँ उसको व्यवहार थियो रिजर्भ लिएर जान्थ्यो रिजर्भको पैसा उठाउनु पर्ने व्यवहार पनि थियो अनि त्यहाँ बेलुका तरकारी मासु लिएर आउँछु र अनि त्यहाँ मासु खाने भएर लिन हिडेको जस्तो भोलिपल्ट जति बेला यो घटनाको खबर पाउनु भयो तपाईहरुले तपाईहरु जानु भयो हैन त्यहाँको अवस्था के थियो त्यो भन्दिनुस् अवस्था अब उ ठाउँमा जान पाइएन हस्पिटलमा उहाँ अरानीमा पसेँ अरानीमा होइन रहेछ भरे अनि त्यहाँ गोदावरीमा रहेछ गोदावरी आइसक्दाखेरि मेरो बिमारी कहाँ छ त भनेर भन्दाखेरि उहाँ छ भनेर भने त्यहाँका मान्छेले अनि गएर यसो मुख खोलेर हेर्दाखेरि हरियो कपडाले मुख छोपेको थियो मुख खोलेर हेर्दाखेरि मान्छे अघि सकिएको चिसो अरारिएको थियो त्यस्तै देखेको मैले कुटपिट गरे जस्तो त्यस्तो केही थिएन मेरो दिदीको छोराले चाहिँ हेरेको अरे उसले फोटो खिच्दाखेरि यहाँनिर एउटा नील छ भनेर भनौँ उसले चाहिँ अरु मैले त्यहाँ केही मैले हेर्न पनि सकिनँ हेरिनँ बुवा पनि जानु भएको थियो बुवा तपाईं गएको थिए तपाईले के देख्नु भएको थियो त्यति बेला मैले देखेको कुरा चाहिँ कस्तो कस्तो भन्नुहुन्छ भन्देखि पहिले मैले केही पनि थाहा पाइनँ यहाँ राति नै शनिबारको राति 4 गते मारेर भोलिपल्ट 10 बजी पौने 10 बजी 10 बजीको समयमा गोदावरी लोकेसन हामी गार्जनलाई केही थाहा नदिकन त्यहाँबाट 11 बजी मलाई फोन आयो तिनीहरूले फोन गरेन अफिसबाट पनि फोन गरेन 11 बजी दुर्गा तामाङले फोन गरे मलाई भण्डाराबाट 6 नम्बरबाट भण्डाराबाट दुर्गा तामाङले तेरो छोरा साह्रै छ हस्पिटल छ भन कुन हस्पिटल लगिस् भन्दाखेरि अरानी भन अरानी आएर सोद्धाखेरि छैन गोदावरीमा छ अनि त्यहाँबाट फेरि फोन गरेँ अरानी भेटिनँ नभेटेपछि गोदावरीमा चाहिँ भनौँ भनेपछि आउँदाखेरि मारेर कति बेला राति नै मारेर 4 जना सँगै सुतेका तिनीहरू छोरो समेत 5 जना 4 जनाले मारेर अनि उहाँ लगेको छ यहाँ जम्मा मान्छे कतिजना छ भने 6 जना छ रमेश गिरी अनि यो कुमारको होटलमा बोला छन् फोन गरेर बेलुका शनिबार 7 बजी फोन गरेको छ मोबाइलको पैसा पनि चोरी भएको छ राति 11:15 मिनेटमा 11:15 मिनेटमा मोबाइलको पैसा 20 रुपियाँ चोरेको छ पप्पू भन्नेले ट्रान्सफर गरेको छ हाम्रो मेरो केटाको मोबाइल 1:15 मिनेटमा 1:15 मिनेटमा पैसा पनि ट्रान्सफर गरेको छ 20 रुपियाँ बेलेन्स चोरेको छ त तिनीहरूले के कारणले गार्जन बेकार मरेको लास उठायो अर्काको घरबाट हस्पिटल पठाएको छ यसले कसरी प्रहरी पठायो प्रशासनहरू इन्स्पेक्टर यो उद्धव पोखरेलले हामी गार्जन नराइकन मरेको लाज जिउँदैछ भने कसरी हस्पिटलमा पुर्यायो गोदावरीमा त्यो पनि हामीलाई दुखित छ जस्तो बुवा यो प्रश्न मैले हैन बिहान पनि बहिनीलाई सोधेको थिएँ जस्तो हामीले त्यहाँ सुन्दाखेरि हैन कुराहरू चाहिँ के आयो भने मृत घोषणा नभइसकेकोले त्यहाँ जसले देख्यो देख्नेहरूले चाहिँ बा केही गर्न सकिन्छ कि हैन भनेर चाहिँ त्यसरी लिएर गएको हस्पिटलसम्म भन्ने कुरा चाहिँ के लाग्छ तपाईलाई त्यो झुटो हो 100% झुटो हो त्यसरी लिएर त्यो मारेर घरवाला बासुमा भन्नुपर्छ तपाईको छोरा बिरामी छ यसरी हस्पिटल लग्यौं भनेर भन्नुपर्छ खोइ त्यो भनेको घरको मान्छेले भन्नुपर्छ मरेको लास आफू नफस्नको लागि लिएर गएको हो देख्नेले भनिरहेको छ एम्बुलेन्स चालकले भनेको छ लास हालेको भनेर कपडा ओढाएर राखेको थियो अरे अलरेडी त्यहाँनिर मान्छेलाई मुख छोपेर नाक थुनेर मारेको भनेर चाहिँ मारेको भनेर चाहिँ भनिरहेको छ साथीहरु तपाईहरुले किटानी जाहेरी पनि दिनु भएको छ किटानी दिएको छ कति जनाको नाममा दिनु भएको छ 6 जनाको नाममा दिएको छ 6 जनाको नाममा किटानी दिएको छौं अपराधीलाई कारबाही होस् के कारणले मारियो मारेका व्यक्तिहरुबाट अनुसन्धान पाऊँ हामीले पनि सुन्न पाऊँ भन्दाखेरि यहाँको इन्स्पेक्टरले हामीलाई देखा पर्न पनि दिएन ती जान माराहरूलाई अनुहार पनि हेरेको छौँ हामीले भित्रभित्रै भगाइरहेछ यो जस्तो ती व्यक्तिहरू जो थिए नि तपाईको छोराको साथी हैन साथी नै भनौँ न अब सँगै बसेर खाने भनिसके पछाडी ती व्यक्तिहरू तपाईले चिने जानेकै हो छैन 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 चिनेको छैन हामीलाई त्यो हाम्रो अगाडि बोल्न पनि ल्याउँदैन हामीले चिनेको पनि छैन जाने उले घरमा कसरी ल्याउँदैन पछाडी कहिले आको थिएन चिनेया छैन ती मान्छे देख्दा हामी चिन्दैनौं घटना घटिसके पछाडी हैन आमा यस्तो भयो यो भएको थियो भनेर उनीहरुले आफै आएर चाहिँ भने भनेन के को भन्नु कोही नि आका छैन भनेया छैन कसम मान्छेले फोन गरे त्यो घर अनि रमेश गिरी भूपू प्रहरी सैनिक त्यसले पनि भनेन भन्ने मान्छेले त हामीलाई फोन गरेकै नि छैन गरेको लास्टिया फाल्टु मान्छेले फोन गरेको हो Ramesh Giri le khutta pati bada haleko lach, lach haleko ambulance ma Ramesh Giri. Jo mirtak bako gharwala, jo bhupu haldaro. Tesko gharma moreko manche ke ami khabar garnu parchyo telle shutuk ke chita lyauna paundaina thyo. Tyo ekdam apradhi ho, telle ekdam najikai manche ho, tyo ekdam daaka sala daaka ahilesamma yesto garne ho yesto. हामीलाई केही खबर गर्नु पर्थ्यो त्यो गिरीले पनि मारेर चाहिँ त्यस्तो गर्नु थियो भने त उले घरमा जान पाउँथ्यो नि बिरामी पनि भएन त्यसले सम्झियो भने मृतकलाई चिन्ने हो मान्छे त्यसको श्रीमतीले पनि चिनेको त्यसको कोठामा मारिरहेछ मान्छे मारेर हालिरहेछ उनीले पनि अत्याचारै गरेको छ अब गर्ने कारबाही गर्नुपर्छ सबै लापरवाही भन्ने त लगभग पुष्टि भइसकेको छ हैन तपाईले यो विषयमा बुलन्द आवाजहरु उठाइराख्नु भएको छ सम्पूर्णले साथ दिइराख्नु भएको छ अब यहाँबाट यो कुरा हुन सक्दैन निष्पक्ष छानबिन हुन सक्दैन भनिसके पछाडी अब यसको पनि त जिल्ला जान्छौं हामी जिल्ला जान्छौं जिल्लामा क्वेशन गर्छौं जिल्लामा पनि हामीलाई आन्सर दिन सक्नु भएन भने हामी काठमाडौँ हेडक्वार्टर पुग्छौं हेडक्वार्टरमा पनि दिन सक्नु भएन भने हामी अदालत आफै जान्छौं हामी मानव अधिकार आयोगमा जान्छौं किन हाम्रो केसलाई अगाडि बढेन यस्तो गलत काम किन गरियो हामीलाई गलत काम गर्ने गलत गर्नेको साथ दिने मान्छेहरु यस्तो मान्छे चाहिदैन हामी कहाँ गएर यिनीहरुको कम्प्लेन गर्नुपर्छ र न्यायको लागि कहाँ गएर कुन चाहिँ ढोका ढकढकाउनु पर्छ हामी गर्छौं त्यो सबै गर्छौं जस्तो यहाँ नेरी नि अघि प्रतिनिधि दिनु पर्यो सबैजनाले के भन्नु प्रतिनिधि सहित छलफल बसौं भन्ने एउटा कुरा उठिरहेको थियो त्यो के भयो छलफल बसौं यहाँ यत्रो सारा जनता ओर्ली सक्नु भएको छ प्रतिनिधि पहिला यत्रो घटना भएको यत्रो 2 महिना भयो एकचोटी पनि आउनु भएन अहिले यत्रो केस यो सारा संसारमा पुगिसकेपछि सबै थाहा पाएर मेरो रेस्पोन्सिबिलिटी पूरा गरेन भनेर क्वेशन उठाउलान औला उठाउलान भन्ने हिसाबले जवाफ दिनको लागि आउनु भएको अहिले यहाँ के भएको रहेछ भनेर बुझ्नको लागि त्यति त हामी पनि बुझ्न सक्छौं यत्रो महिनासम्म नआएपछि त्यस्तो गरेपछि गएर भित्र गएर कुरा गरिसक्नु भएको छ के कुरा गर्नुभयो गलत मैले गर्ने काम हैन त्यो त्यो पुलिसले गर्ने हो मैले बुझिनै राखेको थिए मसँग टाइम थिएन आउनको लागि त्यस्तो त्यस्तो आन्सर गर्ने हो प्रतिनिधिले के गरेछ यहाँ नेर तपाईलाई लागेको यहाँको जनप्रतिनिधिले साथ सपोर्ट गर्नुपर्ने हैन त्यो गर्नु भएन छैन एकचोटी पनि आउनु भएन पीडितको घरमा एकचोटी पनि आउनु भएन एकचोटी पनि आउनु भएन यो विषयमा उहाँलाई पनि केही कुरा राख्नु मैले जानकारी मैले विष्णु हाम्रो भण्डारीजीले हामी पीडित पक्षलाई के गर्ने यस्तो यस्तो गरो कानुन दिएन कानुन दिलाइदिनुस् तपाईले बोल्दिनुस् भन्दाखेरि मैले भनिसकेको छु म जानु पर्दैन मैले भनिसकेको छु मात्रै भन्नुभयो भेट्न उहाँको घरमै गएको हामी हाम्रो भतिजालाई जा बोला बोला नानी भनेर भन्दाखेरि बोला त्यहाँ खोजीगार भन्दा उ पनि मिडियामा काम गर्छ र बोला त्यो दीपकलाई भन्दाखेरि यस्तो सानोतिनो काममा मलाई नखोजौ अरु ठुलो काम भए मात्रै मलाई बोलाउनु उहाँबाट जे गर्नु भन्दा ठुलो कुरो के हुन्छ र त्यसो भन्नु भएको उहाँबाट भनेको छ हामीलाई जवाफ दिएको छ यस्तो यस्तो रेस्पोन्स आयो कि उहाँबाट हैन पब्लिक फिगर रे उहाँ पब्लिक फिगर जस्तो मान्छे जतिकै आउन मिल्दैन पब्लिक फिगर यतिकै आउन मिल्दैन केही अलिकति ठुलो समस्या परेर मद्दत चाहियो भने अनि फोन गर्नु अनि आमला भन्नुभयो यही हो उहाँले ठुलो समस्या के पर्नु छ अहिले पब्लिक फिगरलाई अनि पब्लिक फिगरले क्वेशन गर्दाखेरि तैले दिएको पद हो भनेर सोध्ने पब्लिक फिगरले त्यस्तो भन्दै के गर्न सक्छस् तैले भनेर अहिले भनियोरी जान्छ अब भनेको तपाईहरु जिल्ला जाँदै हुनुहुन्छ यहाँ भन्दा माथिल्लो तहमा गएर आफुलाई न्यायको लागि ढोका ढकढकाउनु हुनेछ हैन हजुर डेफिनेटली हामी त्यो गर्छौं अनि तपाईहरुको साथमा सम्पूर्ण मिडियाकर्मी र सबैजना हुनुहुन्छ अहिले त अब जुन भिडियो उहाँले जुन साहस देखाउनु भयो पक्कै पनि एउटा बहिनीले आफ्नो दाइको न्यायको लागि जसरी बुलन्द आवाज उठाउनु भयो यही तरिकाले आवाज उठ्ने हो भने सम्भवतः न्याय सबैले पाउने छन् हैन र तपाईहरुको जस्तो केस कति जनाको यसरी मिसप्लेस भयो होला हैन कति जनाले न्याय गुमायो होला यो बुलन्द आवाज उठाउने तपाईप्रति पनि हाम्रो उच्च सम्मान छ अन्तिममा जति जनाले तपाईलाई साथ सपोर्ट सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष यसरी सपोर्ट गरिराख्नु भएको छ उहाँलाई के छ सबै जनालाई म एकदमै मेरो हृदयदेखि नै म एउटा पीडितको बहिनी एउटा निम्न वर्गको फ्यामिलीको छोरी एउटा नेपालको छोरी आमिर हाम्रो देशमा कति कयौं केसहरु यस्तो भइरहेका छौ कयौं दिन प्रतिदिन घटना बलात्कार रेप मान्छे मारेको कसैले काटेर हिनेको त्यस्तो त्यस्तो केसहरु पनि पेन्डिङमा हत्यारालाई छोडिएको छ यतिकै खुलेआम घुम्न दिएको छ तिनी हत्याराहरुले भोलि गएर अर्को हत्या गर्छौ आज मैले आवाज उठाए मेरो दाइको लागि तपाईहरु पनि आफ्नो घरमा यस्तो समस्या परेको छ भने आवाज उठाउनुस् आवाज उठाएपछि सबैजनाले साथ दिनु हुन्छ भन्ने मैले यहीँबाट पनि पुष्टि गर्न चाहन्छु म हिजो एक्लै थिए मैले मेरो एक्लै आवाज उठाए आज सबै सर्वसाधारण सबै जनमास मेरो साथमा हुनुहुन्छ तपाईहरुको घरमा पनि यस्तै दुख परेको छ भने आवाज उठाउनुस् तोडफोड गर्नुस् तपाईहरुले राम्ररी भन्दा मान्दैनन् भने ढुंगा मुडा पनि गर्नुपर्छ त्यनेर तपाईहरुकै पैसाले गरिएको निर्माण गरिएको कार्यालय हो हामी बरु बियर्छौं त्यो सम्मान गर्नुपर्छ जनता जागरुक हुनुपर्छ सबैजना पीडा सहेर कोही पनि नबसौ मैले त्यही भन्छु पीडा सहेर नबसौ यस्तो लापरवाही मिसिले नक्कली बनाउने यस्तो यस्तो हुन्छ पीडा सहेर कोही पनि बस्नु हुँदैन सम्पूर्णले साथ दिनु भएको छ यो केसको लागि तपाईहरुको घरमा पनि भोलि केही केसहरु परेको हुन सक्छ यसरी नै लाइभ गर्नुस् सबैलाई बोलाउनुस् हामी सबै आउँछौ सबैजना लड्नुपर्छ एस्ता एस्ता अपराधी प्रहरीहरु नक्कली मिसिल तयार गर्ने प्रहरीहरु अरु ठाउँमा पनि कति होलान् यो मात्र होइन धेरै नै छन् हामीले देखिरहेको छौं हामी बोल्न मात्र सक्दैनौ हामीसँग त्यो पावर बहुत छैन यस्तो नहोस् भोलिको दिनमा के दुख पर्यो भने आवाज उठाऊ सबैजना उठाऊ यत्रो माया र साथ दिनु भएको छ सपोर्ट दिनु भएको छ थ्यांक यू त्यसको लागि के भन्न चाहनुहुन्छ तपाईको छोराले हैन पक्कै पनि न्याय पाउनै पर्छ हैन न्याय पाउनको लागि यो आवाज जसरी उठिरहेको छ के भन्न चाहनुहुन्छ मेरो छोराले न्याय पाउनै पर्छ तपाईहरुले सहयोग गर्नुपर्छ म त्यही भन्न चाहन्छु हुन्छ धन्यवाद